नमस्ते। द मिररमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। र आज द मिरर यहाँहरू समक्ष आएको छ राष्ट्रियताकै विषयमा। यो राष्ट्रियता भन्ने शब्द यस्तो रहेछ कि जति कुरा गरे पनि गरौँ लाग्ने नथाक्ने। किनकि राष्ट्रियता हाम्रो लागि एकदमै प्यारो छ। हाम्रो आमा जत्तिकै प्यारो छ र हाम्रो प्राणभन्दा प्यारो छ। र यही राष्ट्रियताका कुरा गर्दा हामी हाम्रो दैनिक जीवनमा आजभोलि हरेक कुराहरू आइरहेका छन्, समाचारहरू बनिरहेका छन् यही राष्ट्रियताकै बारेमा। 2 हप्ता अगाडि एउटा समाचार बन्यो, यो 2 हप्तापछि अर्को समाचार बन्यो राष्ट्रियताकै बारेमा, र अब 1-2 हप्ता पछाडि अर्को समाचार बन्नेवाला छ। तपाईहरू सुन्दै, हेर्दै र देख्दै जानु होला। र जब नेपाल गभर्नमेन्टले 2 हप्ता अगाडि कथित हाम्रो छिमेकी भारतीय विस्तारवादले नङ्ग्रा गाडेको हाम्रो भूमिलाई समेटेर एउटा नक्सा सार्वजनिक गर्यो र त्यसपछि विस्तारवादीका मिडियाहरू हायल कायल भए। अनेक प्रोपोगन्डा मच्चाए नेपाल र नेपालीको विरुद्धमा र हाम्रो राष्ट्रियताको विरुद्धमा। उनीहरूले बहानाबाजी गरे, उनीहरूले मिडियाबाजी गरे, उनीहरूले हामीलाई गाली गरे, नाना तरह कुराकानी गरे। तर पनि हामी आफ्नो जुन योजना थियो त्यही अनुसार चलिरहेकै थियौं। र विस्तारवादीहरूको मिडियाले त यतिसम्म गरे कि नेपालको सैन्य शक्तिलाई आफूहरूको सैन्य शक्तिसँग समेत तुलना गरे। हाम्रो सैन्य शक्ति यति, हाम्रो यति, नेपालको यति, लडाईँ गरे यस्तो हुन्छ। र यसको अर्थ के हुन्छ भने यी विस्तारवादीहरू त हामी विरुद्ध युद्धको षड्यन्त्र पनि गर्दैछन्। यो विषयमा पनि हामी चनाखो हुनु जरुरी छ। र जब त्यो अफिसियल म्याप चाहिँ सार्वजनिक भयो, त्यसपछि उनीहरूले हाम्रा विरुद्ध अनेक षड्यन्त्र गर्न थाले। कति षड्यन्त्र दिल्लीमा बसेर गरे, कति षड्यन्त्र काठमाडौँमा आएर गर्ने योजना बनाए। र यही जेठ 10 गते हाम्रो संसदमा संविधान संशोधन प्रस्ताव टेबल गरिएको थियो र यो हाम्रो टेबलमै थियो, हाम्रो कार्यसूचीमै थियो र अचानक यसलाई कार्यसूचीबाट हटाइयो। यही सबैभन्दा गम्भीर षड्यन्त्रको विषय हो जसलाई आज मैले चिरफार गर्ने प्रयास गर्दैछु। यति ठुलो षड्यन्त्र भयो कि जुन टेबल गरिएको थियो अथवा कार्यसूचीमा राखिएको थियो, एक्कासीलाई कार्यसूचीबाट हटाइयो र विभिन्न बहाना मार्फत नेपाली जनतालाई भुलाउन खोजियो। र यहाँ यो प्रश्न उठ्छ कि यदि 2/3 मेजोरिटीको कम्युनिस्ट सरकारले कार्यसूचीमा परेको यति महत्त्वपूर्ण विषयलाई किन, कसरी, केसका लागि हटायो भन्ने कुरा त्यो त हामीले बुझ्न सक्दैनौं, किनकि यिनीहरू भित्रभित्र षड्यन्त्र गर्दै बसिरहेका छन्। यिनीहरूले सबभन्दा बढी षड्यन्त्र गर्ने भनेको हाम्रो विरुद्धमा र राष्ट्रियताको विरुद्धमा। यी षड्यन्त्रकारी, अपराधी, यी भ्रष्टाचारी, घुसखोरी दलालहरूले षड्यन्त्र गर्ने भनेकै राष्ट्रियताको विषयमा हो र यिनीहरूको नेपाल राष्ट्रलाई बेच्ने प्लान पनि हुन सक्छ, जुन अहिलेसम्म सार्वजनिक भएको छैन। हामीलाई लाग्छ यो कहिल्यै पनि सार्वजनिक नहोस्। जब हामीले यस्तो सोचिरहेका थियौं कि जब विस्तारवादीले हाम्रो विरुद्धमा षड्यन्त्र गर्न थाल्यो र त्यो नक्सालाई कुनै पनि हालतमा अफिसियल
हुन नदिने भनेर बाचा गर्यो। त्यसपछि हामीले पनि उनीहरूले गरेको मिडियाबाजी र प्रोपोगन्डाको पछि नलागेर हामीले हाम्रो योजना अनुसार काम गरिरहेका थियौं र एक्कासी यस्तो कुरा बाहिर आयो। आएपछि हामीले के सोचिरहेका थियौं भने अब संसारको कुनै पनि शक्तिले हाम्रो म्यापलाई अथवा विस्तारवादीले खोसेर मिचेर लगेको हाम्रो भूमिलाई फिर्ता ल्याउन कुनै पनि शक्तिले रोक्न सक्दैन र त्यो टेबल गरिएको कार्यसूचीमा राखिएको संशोधन प्रस्ताव पनि कुनै पनि शक्तिले रोक्न सक्दैन भन्ने लागेको थियो। तपाईलाई पनि लागेको थियो होला, मलाई पनि लागेको थियो र सम्पूर्ण नेपालीलाई लागेको थियो। र यति हुँदाहुँदै 2/3 मेजोरिटीको गभर्नमेन्ट, 3 करोड नेपाली जनता, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय मिडिया, लगभग 1-2 बाहेक सम्पूर्ण राजनीतिक दलहरूले समर्थन गरेको संशोधन प्रस्तावलाई छलफलको विषयमा लान नसक्नु भनेको यो भन्दा लाजमर्दो कुरा केही पनि हुन सक्दैन। किनकि भारतीय विस्तारवादले यिनीहरूलाई कहिले पैसा दिएर फकाउँछ, कहिले ललिपप दिएर फकाउँछ बच्चालाई जस्तै, यिनीहरूलाई फकाएरै छोड्छ। जब हाम्रो राष्ट्रियताको बारेमा हामी अडिग हुन सक्छौं त उनीहरूलाई मन पर्दैन अनि उनीहरूले के गर्छन्, विभिन्न बहाना लगाएर मान्छे किन्नेदेखि लिएर यिनीहरूलाई कुर्सीमा अर्को पटक चुनाव जिताउनेदेखि लिएर यिनीहरूलाई कुर्सीमा टिकाइराख्ने प्लान उनीहरूको हुन्छ र त्यही प्लानमा हाम्रा भ्रष्ट दलाल, माफिया र घुसखोरीहरू के गर्छन्, बिक्छन् बच्चाहरू ललिपपमा भुले जस्तै। र हामीले चाहिँ कुनै पनि शक्तिले चाहिँ यसलाई रोक्न सक्दैन भन्ने जुन नेपाली जनताको तर्क थियो, यो गलत साबित भयो। र हामीले एकपटक के फेरि हामीले चाहिँ जान्न पुग्यौं भने हाम्रो सत्तामा बसेका दलालहरू र अथवा हाम्रो सत्ता काठमाडौँबाट मात्र चलिरहेको छैन, यो त दिल्लीबाट रिमोटले चलिरहेको छ भन्ने कुरा फेरि घाम जस्तै सर्लङ्ग भयो। र यसै क्रममा भारतीय दलालको एउटा एजेन्ट लकडाउनको बेलामा सरकारी नियमलाई उल्लङ्घन गर्दै गाडीमा यता र उता गर्न थाल्यो, 5 तारे होटलमा बस्यो, ललिपप देखायो, पैसाको बिटो देखायो, कुर्सीको आश्वासन देखायो र चुनाव जित्ने आश्वासन दियो। त्यसपछि यिनीहरू पग्लिए, प्रभुको सामु नतमस्तक भए, लम्पसार परे। र यसै क्रममा यो कुरा कसरी आयो भन्दा नेपालको इतिहासमा सबभन्दा बढी भ्रष्टाचार गर्ने, नेपालका नदी नाला बेच्ने, नेपालका वन जंगल विस्तारवादीको पुल्टामा लगेर सुम्पिदिने र सधैँ राज्य सत्तामा हालिमुहाली गरिरहने र सधैँ राजनीतिक सत्ताभन्दा बाहिर बसेर गर्न नसक्ने र जब सत्ताभन्दा बाहिर बस्नुपर्ने स्थिति आउँछ तबसम्म छटपटाउने एउटा पार्टी, भ्रष्टाचारीहरूको पार्टी, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीलाई अब हामी यसको विषयमा छलफल गर्न बृहत राष्ट्रिय सहमति चाहिन्छ र यसको लागि मलाई केही दिन चाहियो भन्ने कुतर्क गरेर त्यहाँबाट पन्छिए।
यति लाजमर्दो कुरा, जब हामी अडिग थियौं, हामी बलियो थियौं, अन्तर्राष्ट्रिय मिडियाहरूले हामीलाई साथ दिइरहेका थिए, यस्तो अवस्थामा पनि अगाडि जान सकेनौं। यी भ्रष्टाचारीहरूले हामीलाई बर्खालोमा झाके। र यो कुरा कसरी आयो भने, र यस्तो जुन एउटा यो परिस्थितिको एउटा सिर्जना भयो, जुन एउटा इन्भाइरोमेन्ट क्रिएट भयो, यसबाट हामीले के शिक्षा पाउँछौं भने नेपालको राज्य सत्ता नेपालबाट चल्दैन। यो एउटा मेरो निष्कर्ष हो, द मिररको निष्कर्ष हो, र तपाईहरुको निष्कर्ष के हुन्छ मलाई लेख्नुहोला। बहुत तपाईको पीडा हुन्छ। जहिले पनि सधैँ तपाईको इतिहासका दशकौं भयो, 20औं वर्ष भयो, 30औं वर्ष भयो, जसले हामीलाई थिचिरहेको छ, जसले हामीलाई पेलिरहेको छ, उसैका सामु लम्पसार गर्ने, उसैका सामु आत्मसमर्पण गर्ने, उसैले दिएको ललिपपमा फकिने हाम्रा भ्रष्टाचारी राजनीतिक, कस्तो राजनीतिक संस्कृति, कस्तो पोलिटिकल नर्म्स एन्ड भ्यालुज हामीले लिएर आयौं, कस्तो राजनीतिक प्रणाली हामीले सिक्यौं, कस्ता राजनीतिक नेतालाई हामीले चाहिँ भोट दिएर राज्य सत्तामा पुर्यायौं, कठै बिचारा भन्न मन लाग्छ। र जुन एउटा इन्भाइरोमेन्ट क्रिएट भयो, र त्यो इन्भाइरोमेन्टले के निष्कर्ष निकाल्छ द मिररले भने, नम्बर 1, नेपाली कांग्रेस भनेको भ्रष्टाचारीहरूको पार्टी हो। यसलाई प्रयोग गरेर भारतीय विस्तारवादले नेपालको राजनीतिक मामिलामा अथवा हाम्रो एउटा आन्तरिक मामिलामा यहाँको पार्टी र सरकारभित्र पनि रहेका पार्टीहरू बीचमा द्वन्द्व सिर्जना गरेर यहाँबाट फाइदा लुट्न चाहन्छ भन्ने कुरा शेरबहादुरजीले प्रमाणित गर्नुभयो। यो हामीले कतै भनेको कुरा, कतैबाट नआएको कुरा होइन, यो त तपाईहरुले देख्नुभयो, मैले देखेँ, हामी सबैले देख्यौं। यसकारण र अर्को कुरा के हुन्छ भने, केही हदसम्म, नम्बर 2 पोइन्ट, केही हदसम्म प्रधानमन्त्री केपी ओली अहिलेको केसमा केही हदसम्म उहाँ राष्ट्रियताको विषयमा अडिग हुनुहुन्छ, र यो अडिग भएको कुरा भारतीय विस्तारवादलाई मन परेको छैन। र यही मेसोमा, यही कन्टेस्टमा जब नेपालको राजनीतिक पार्टीहरू र इभन सत्तामा रहेका राजनीतिक दलहरूलाई पनि भजाएर ओलीलाई, प्रधानमन्त्रीलाई ब्याकफुटमा ल्याउने भारतीय षड्यन्त्रकारीहरूको र विस्तारवादीहरूको प्लान अनुसार यो काम भएको हुन सक्छ। र अर्को 3 नम्बर पोइन्ट मेरो विश्लेषण के छ भन्दा, यो नेपाली कांग्रेसको योजना अनुसार पनि भएको हुन सक्छ। जबकि नेपाली कांग्रेसको राजनीतिक भविष्य हेर्ने हो भने, मैले स्वतन्त्र रूपमा द मिररले यो घोषणा गर्दछ कि नेपाली कांग्रेसको राजनीतिक भविष्य लगभग सकिएको छ। तपाई हेर्नुस्, हरेक भ्रष्टाचारको काण्डमा अगाडिको आउँछ शेरबहादुर देव आउँछन्। जब भ्रष्टाचार काण्डको छानबिन हुने आवाज बुलन्द उठ्छ, तब के हुन्छन्, नम्बर 1 मा उनी ठडिन्छन्। त्यसपछि सम्पूर्ण काम नो एक्सनमा जान्छ। र यसकारण जब केपी ओली यो मामलामा सफल भयो भने नेपाली कांग्रेसको राजनीतिक इतिहास भविष्य सकिन्छ। त्यसकारण नेपाली कांग्रेसले आफ्नो हदैसम्मको शक्ति र बल प्रयोग गरेर प्रधानमन्त्री केपी ओलीलाई यो राजनीतिक सफलतामा रोक्न चाहन्छ, अथवा यो सफलताबाट रोक्न चाहन्छ, जसले गर्दा उसको राजनीतिक भविष्य केही हदसम्म
सुरक्षित हुने उनीहरू देख्छन्। यसकारण पनि यो के हुन्छ, उनीहरूले यस्तो षड्यन्त्र गरेको हुन सक्छ। र नम्बर 4 पोइन्ट के हुन सक्छ भने, उही मैले पिटे जस्तो गर्छु, त रोए जस्तो गर। यी सत्तामा बस्ने राजनीतिक पार्टीहरू र कथित सरकारका प्रमुख प्रधानमन्त्री ओली र शेरबहादुर देउवा मिलेर भारतलाई खेल्ने स्पेस दिनको लागि यसको समयलाई लम्बाइएको हुन सक्छ। एउटा मेरो तर्क, नेपाली जनतालाई एउटा कागजको खोस्टोमा नेपालको नक्सा बनाएर फालिदिएपछि उनीहरू त्यही भुल्छन् र भित्रभित्र षड्यन्त्रका तानाबाना बुन्न सजिलो हुन्छ। यो पनि नहोला भन्न सकिन्न। यसो किनभने नेपालको इतिहासमा, नेपालको राजनीतिक इतिहासमा यस्ता कुराहरू धेरै पटक आइसके। हामीले धेरै अनुभव गर्यौं, हामीले देख्यौं, हामीले सुन्यौं, हामीले पढ्यौं र हामीले अनुभव गर्यौं। यो कसैको मुखबाट सुनेको कुरा भन्दा पनि यो हाम्रै आँखाले देखेको कुरा हो, हाम्रै आत्माले अनुभव गरेको कुरा हो र हाम्रै कानले सुनेको कुरा हो। यसमा दुईमत छैन। र यस्ता षड्यन्त्रका पोकाहरू बुनेर नेपालको राष्ट्रियतालाई, नेपाल स्वतन्त्र राष्ट्र हो भन्ने बिर्सेर यी भ्रष्टाचारीहरू आफ्नो देशका सम्पूर्ण कानुनहरू भारतको पोल्टामा पार्दिन पनि यिनीहरू पछि पर्दैन। यतिसम्म जब त सबभन्दा महत्त्वपूर्ण कुरा यहाँ के हो भने, सबभन्दा एउटा मन दुख्ने कुरा के हो भन्दा पनि, यति बलियो सरकार हुँदाहुँदै, सरकार मात्र बलियो होइन, 3 करोड नेपाली जनताले साथ दिएका थिए प्रधानमन्त्रीलाई। सम्पूर्ण मिडियाले साथ दिएका थिए। सम्पूर्ण नेपालीले, 3 करोडले नेपालीले साथ दिएपछि सम्पूर्ण अन्तर्राष्ट्रिय मिडियाले सुद्धा साथ दिएका थिए। एउटा न्यायपूर्ण विद्यार्थीहरू, किसानहरू, महिलाहरू, दलितहरू, सम्पूर्ण बुद्धिजीवीहरू, सम्पूर्ण 3 करोड जनताले साथ दिएको बेलामा पनि ओली सरकार पछाडि हट्नु भनेको यो भन्दा ठुलो जनघात र विश्वासघात केही पनि हुन सक्दैन। र यसबाट हामीले फेरि के बुझ्छौं भने, यिनीहरूले नेपाल राष्ट्रको विरुद्धमा जस्तो सुकै पनि षड्यन्त्र गर्न सक्छन्। तपाईको 2-4 दिन अगाडि, 1-2 दिन अगाडि हो क्यारे, नेपालका पूर्व हाम्रो राजदूत भारतका रञ्जित रे, उनले एउटा इन्डियन, एउटा भारतीय मिडियामा के भनेका छन् भने, हामीले नेपालको आन्तरिक मामिलामा खेल्न केही कम गरेका छौं। यदि यस्तो हुँदै गयो भने हामीलाई पछि गाह्रो पर्न सक्छ। त्यसकारण हामीले नेपालको आन्तरिक मामिलामा प्लस यहाँका कथित ठुल्ठुला राजनीतिक शक्तिहरू बीच र सरकारमै रहेका पार्टीहरू, अथवा पार्टीहरू नभनौं कि नेताहरू, सरकारमै रहेका नेताहरू पनि सहितको बीचमा हामीले खेल्न अझै बढी खेल्नुपर्छ, कम गर्नु हुँदैन। उनीहरूको बीचमा खेलिरहनु पर्छ ताकि उनीहरू कमजोर बनुन् र त्यसको फाइदा भारतलाई प्रत्यक्ष रूपमा होस् भनेर 1-2 दिन अगाडि मिडियामा इन्टरभ्यू दिएका छन्। र त्यो कुरालाई उनले इन्टरभ्यू मात्र दिएनन् कि उनले त भारतीय सरकारलाई सुझाव पनि दिए। यदि यस्तै हो भने नेपालले हामीलाई टेर्दैन भनेर उनले भनेका छन्। भनेको यो कहाँसम्मको विस्तारवादी नीति हो त? कहाँसम्मको एउटा चाहिँ हाम्रो कथित छिमेकी हो जसले एउटा स्वतन्त्र राष्ट्रको आन्तरिक मामिलामा खेल्नको लागि
आफ्नो सरकारलाई के गर्छ, ध्यान आकर्षण गर्छ अथवा सुझाव दिन्छ। यो भन्दा दुःखको कुरो अरु के हुन सक्छ हाम्रो राष्ट्रियताको लागि? केही हुन सक्छ? सक्दैन। यसकारण अब मैले अन्तिममा के भन्न चाहन्छु भने जुन संशोधन प्रस्ताव दर्ता भएको थियो, जुन रोकियो, म के कामना गर्छु, प्रार्थना गर्छु भने यदि यो रोकियो सधैँको लागि भने नेताहरू हो तिम्रो खैरियत छैन। तिमीहरूलाई त्यो कुर्सीबाट नेपाली जनताले हटाउँछन् कि तिमी कुर्सी छोडेर भाग, अन्यथा तिमीहरूको कठालोमा समातेर तिमीहरूलाई जमिनमा पछार्नको लागि 3 करोड नेपाली जनताहरू उठ्नेछन्। होइन भने विस्तारवादको अगाडि नझुक, तिनीहरूलाई च्यालेन्ज गर र हाम्रो काम के हो उनीहरूको कुरा नसुन, हाम्रो काम के हो, हाम्रो प्लान के हो त्यो कुरा गर। भारतका कुरा सुन्न छोडिदेऊ। अब विस्तारवादीहरूका कुरा सुन्न छोडिदेऊ। अब हामीले लिम्पियाधुरा, लिपुलेक र कालापानी मात्र होइन, हजारौं हजार हेक्टर जमिन पनि हामीले फिर्ता ल्याउनुपर्छ। यदि चाहिँ अब तिमीहरूले यति बलियो सरकार हुँदाहुँदै पनि यो कुरा मलाई लाग्छ, मलाई आशा छ यो 1-2 दिनमै फेरि टेबल हुनेछ र फेरि यो कुरा अगाडि बढ्नेछ। तर यदि कुनै पनि बहानामा हामीमाथि षड्यन्त्र गरियो र यो नक्सालाई मान्यता दिइएन भने अथवा कुनै पनि हालतमा नेपालको राष्ट्रियतामाथि आघात पर्ने काम भयो भने तिमीहरूको राजनीतिक भविष्य यहीँनेर, जतिखेर तिमीहरूले यसलाई पास गर्दैनौ यहीँनेर सकिन्छ भन्ने कुरा द मिररले विश्लेषण गरेको छ र यो मिररको ग्यारेन्टी पनि हो। यति भन्दै सम्पूर्ण देशभक्त नेपालीहरूप्रति म के अनुरोध गर्दछु भने यी दलाल, भ्रष्टाचारी, घुसखोरी र यी लम्पसारवादीहरूको विरुद्धमा आवाज उठाउन छोड्नु हुँदैन। हाम्रो राष्ट्रियतालाई हामीले जसरी पनि जोगाउनुपर्छ। विस्तारवादीहरूसँग हामीले लड्नुपर्छ, हामीले डटेर लड्नुपर्छ भन्ने कुरा म यहाँ सम्पूर्णलाई अनुरोध गर्दछु र द मिररबाट म बिदा हुन्छु। नमस्ते।